दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेको छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। संसद दिवसमा मलदेखि एसएसपी सम्मको कुरा, खनाल र नेम्बाङ बीच कोचपेच। प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय राजदूत श्रीवास्तवको भेटवार्ता। सरकारलाई एमालेको प्रश्न, महाभियोग प्रस्ताव अघि बढाउने कि नबढाउने। विद्युतीय मतदान गर्ने भए साउनभित्र मेसिन देऊ भन्दै निर्वाचन आयोगले भन्यो। सरकारले प्रत्येक वडामा सामुदायिक नर्सिङ सेवा उपलब्ध गराउने। आयल निगम व्यापारीलाई दिन अर्बौंको चलखेल छ भन्दै रामचन्द्र पौडेलले भने। आज सुनचाँदीको मूल्य घट्यो। शेखर समूहले भन्यो देउबाले पार्टीभित्र एकलौटी गरे रचनात्मक विद्रोह हुन सक्छ। ओलीलाई गौतमले भने ठूलो पार्टीको अध्यक्षको हैसियतले एकताको पहल लिनुस्। सरकार आयल निगम व्यापारीको हातमा सुम्पिने तयारीमा छ भन्दै रामचन्द्र पौडेलले भने। सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेकै छैन भन्दै भीम रावलले भने। स्वास्थ्य मन्त्री खापुङ भन्छन् गाउँमा डाक्टर नै जान मान्दैनन्। उपेन्द्र बाबुराम विवादविद जसपाले बोलायो केन्द्रीय समितिको बैठक। त्रिभुवन विमानस्थलबाट थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गर्दै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले थाले फेरि ठूलो काम। राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका रवि लामिछानेले फेरि गरे ठूलो घोषणा। अब सुन्नुहोस् पुरा समाचार। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो पार्टी अध्यक्षको हैसियतले एकताको पहल लिन आग्रह गरेका छन्। तत्कालीन नेकपा जोड्ने अभियानमा लागेका गौतम पार्टी निर्णय भएपछि पहिलो पटक ओलीलाई भेट्न बालकोट पुगेका थिए भने तत्कालीन नेकपा विभाजन भएपछि सबैभन्दा ठूलो पार्टी अध्यक्ष तपाईँ नै हुनुहुन्छ। तपाईले नै वाम एकता जोड्न पहल गर्नुस्, त्यसपछि मात्रै माहौल बन्दै जान्छ। गौतमको सचिवालय स्रोतले भनेको छ। त्यसमा केपी कमरेडले खासै प्रक्रिया दिनु भएन, बरु विगतका कुरा गरेर फर्किनु भयो। गौतमको प्रस्तावलाई ओलीले महत्त्वका साथ नलिएको बताइएको छ भने तत्कालीन नेकपा फुटाउन गौतम आफै सक्रिय भएकाले पुनः एकता गराउन जानुको कुनै अर्थ नभएको ओली निकट एक नेताले बताएका छन्। नेपाली कांग्रेसमा डाक्टर शेखर कोइराला समूहले विद्रोहको चेतावनी दिएको छ। बिहीबार 32 पितली स्थित अनुपम फुडल्यान्डमा बसेको कोइराला पक्षको बैठकले पार्टीभित्र सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै कोइराला समूहले विद्रोहको चेतावनी दिएको छ। बैठकपछि बोल्दै कांग्रेस नेता चन्द्र भण्डारीले भेलामा रचनात्मक विद्रोह गर्नुपर्ने कुरा समेत उठेको बताएका छन् र उनले कस्तो खालको विद्रोह गर्ने र आगामी कदम के हुने भन्ने बारेमा शुक्रबारको बैठकले टुङ्गो लगाउने बताइएको छ। दर्शक महानुभावहरू, यस्तै बैठकले पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गरेको निष्कर्ष निकालेको छ। बैठकमा देउवाले महाधिवेशन पछिको प्रतिबद्धता विपरीत एकलौटी रूपमा अघि बढेको समेत निकालेको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले नेपाल आयल निगम व्यापारीलाई दिन खोजेको र किसानलाई मल दिन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। 64औं संसद सेवा दिवसका अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उनले भनेका छन्, फेरि पनि सुन्दैछु, आयल निगम व्यापारीलाई दिने रे यो चलखेल हो। यहाँ करोडौंको कुरा होइन, अर्बौंका कुरा छन्। उनले किसानलाई मल दिन नसकेकोमा पनि सरकारको आलोचना गरेका छन्। उनले नीतिगत भ्रष्टाचारका कारण किसानले मल नपाएको बताएका छन्। खेती गर्ने बेला छ, मलको हाहाकार छ। उनले भने यो सबै नीतिगत भ्रष्टाचारले भएको भन्दै बताइएको छ र साथमा आयल निगम व्यापारीलाई दिन अर्बौंको चलखेल भएको छ भन्दै रामचन्द्र पौडेलले भनेका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए साउन मसान्तभित्र उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। आयोगले विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गर्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभामा प्रयोग गर्ने भए आफूहरूले भने जस्तो मेसिन साउनभित्र उपलब्ध गराइदिन आग्रह गरेको हो। प्रतिवेदनमा उल्लेख भए बमोजिमको स्वदेशमा निर्मित विद्युतीय मतदान यन्त्र ईभीएम तत्काल व्यवस्थापन हुन सक्ने अवस्था हाल विद्यमान नभएमा आगामी 2079 श्रावण वसन्तमा आयोगलाई उपलब्ध हुने गरी अन्य क्षेत्रमा अथवा अन्य देशमा निर्मित विद्युतीय मतदान यन्त्रको आवश्यक प्रबन्ध गरिदिन गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदलाई लेखी पठाएको छ भन्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहीबार भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री देउवासँग भेटवार्ता गरेका हुन् भने भेटमा उनले भारतका राष्ट्रपति र प्रधानमन्त्रीले पठाएका शुभकामना सन्देश सुनाएका छन्। हालै भएको प्रधानमन्त्री देउवाको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्धमा नयाँ गति प्रदान गरेको उल्लेख गरिएको छ। साथै उनले दुई देशबीचको मैत्री सम्बन्धलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले भू-राजनैतिक मुद्दा लगायत विश्वव्यापी स्तरका चुनौतीको सन्दर्भमा असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेको बताएका छन्। अजरबैजानको राजधानी बाकुमा जारी असंलग्न आन्दोलनको संघीय सञ्चालनको सम्मेलनलाई बिहीबार साँझ सम्बोधन गर्दै उनले असंलग्न आन्दोलनका साझा प्रयासबाट विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्न नेपालको सहयोग र ऐक्यबद्धता रहने बताएका छन्। सभामुख सापकोटाले नेपालको संविधानले असंलग्नतालाई परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा समेटेको जानकारी गराउँदै भनेका छन्, नेपाल असंलग्न आन्दोलनको सिद्धान्तलाई कायम राख्नुपर्छ, न्यायपूर्ण विश्वको समर्थनमा आवाज उठाउनुपर्छ र कमजोर देशहरूको लागि समर्थन सुनिश्चित गर्नुपर्छ भन्ने दृढ धारणा राख्दछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समयमा ठूला कामहरू गर्न थालेका छन्। उनले गरेका कामहरू पनि सफल हुन थालेका छन्। दर्शक महानुभावहरू, सडकमा बारसँगै सडकहरू पनि बनाउन थालेका छन्। दर्शक महानुभावहरू, न्यू रोड अन्य स्थानमा भने उहाँले सडक बारहरू लगाउन सुरु गर्नु भएको छ। दर्शक महानुभावहरू, बालेन शाहले पछिल्लो समय फोहोरबाट मल उत्पादन गर्ने समेत बताइसक्नु भएको छ भने दर्शक महानुभावहरू, बालेन शाहले काठमाडौँ उपत्यकामा मेट्रो रेलको तयारी पनि थालेको बताउनु भएको छ। यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला व्यक्तिहरूसँग भेटवार्ता गर्न थालेका छन्। दर्शक महानुभावहरू, उहाँले आफ्नो पार्टीलाई कसरी अगाडि बढाउने र साथमा आफ्नो पार्टीलाई जनतामा कसरी पुर्याउने भन्ने चासो अहिले राखेको बताउनु भएको छ। र दर्शक महानुभावहरू, रवि लामिछानेले अहिले विभिन्न व्यक्तिहरूसँग भेटवार्ता गरेसँगै उहाँको लिस्टमा धेरै व्यक्तिहरू आइसक्नु भएको छ भन्दै उहाँले बताउनु भएको छ। र यस बारेमा जानकारी केही समयपछि दिने उहाँले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको टिममा अथवा रवि लामिछानेको पार्टीमा को व्यक्तिहरू रहेका छन् त? यस बारेमा भने केही दिनपछि जानकारी आउनेछ। त्यस बारेमा तपाईहरूमा जानकारी आएमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 97,500 र तेजाबी सुनको मूल्य 97,000 रुपैयाँ कायम भएको छ। हिजो छापावाला सुनको मूल्य 97,800 र तेजाबी सुनको मूल्य 97,300 रहेको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर 1235 रुपैयाँ प्रति तोला कायम भएको छ। नेकपा एमालेका सांसद एवं पूर्व उप प्रधानमन्त्री भीम रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर पत्र नै लेखेको बताएका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद रावलले सरकारले एसपीपी सम्बन्ध अमेरिकी सरकारलाई पत्र पठाएको तत्काल सार्वजनिक गर्न पनि माग गरेका छन् र उनले भनेका छन्, सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताएका छन्। सांसद रावलले सरकारले अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको दावी गरेका छन्। उनले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुला छाडेको पनि आरोप लगाएका छन्। उनले भनेका छन्, केही समय अगाडि अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरशिप प्रोग्रामको सम्बन्धमा 10 पुरै मस्यौदा समेत सार्वजनिक भएको थियो। व्यापक बहस भयो, संसद बाहिर र देशव्यापी रूपमा छलफल भयो। अन्त्यमा नेपाल सरकार बाध्य भएर एसपीपीलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौं, मन्त्रीज्यूहरूको मुखबाट सुन्यौं, गठबन्धनका नेताहरूको मुखबाट सुन्यौं, तर अहिलेसम्म संयुक्त राज्य अमेरिकालाई सरकारले पत्र पठाएको छैन भन्दै उहाँले बताउनु भएको छ। पत्र पठाएको छ भने सबैमाझ सार्वजनिक गरियोस् भन्दै उहाँले जानकारी पनि गराउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताएका छन्। बिहीबार नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 44औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताएका हुन् भने उनले अहिले देशका विभिन्न जिल्लाहरूबाट दरबन्दी खाली रहेको भन्दै डाक्टर तथा नर्स पठाइदिन आग्रह गरे पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चितता हुन नसकेको उहाँले बताउनु भएको छ।
दुईजना अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षबीचको विवादले उग्र रूप लिइरहेका बेलामा जनता समाजवादी पार्टी नेपालले केन्द्रीय समितिको बैठक बोलाएको छ। उक्त पार्टीले आगामी असार 27 र 28 गते पर्साको वीरगञ्जमा बस्ने गरी केन्द्रीय समिति बैठक डाकेको छ भने उक्त बैठकका एजेन्डा भने तय भइसकेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। जसपाका यादव र भट्टराई बीच एकले अर्कालाई अल्पमतमा पार्ने होड जारी छ भने पछिल्लो समय अल्पमतमा परेपछि जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी नै छाड्ने योजना बनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA भएर थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले नियमित उडान गर्ने भएका छन्। थाइल्यान्डको थाई इस्माइल एयरबेजको असार 17 गते जुलाई 1 र श्रीलङ्काको श्रीलङ्कन एयरलाइन्सले आगामी असार 22 देखि जुलाई 6 देखि उडान गर्ने तयारी गरेको विमानस्थल कार्यालयले जनाएको छ। थाई इस्माइलले काठमाडौँ विमानस्थलबाट पहिलो पटक नियमित उडान गर्न लागेको हो भने श्रीलङ्कन एयरलाइन्सले भने कोभिड-19 महामारीका समयमा स्थगन गरेको उडान पुनः सञ्चालन गर्न लागेको हो। यानि कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गर्ने भएका छन्। सरकारले सबैलाई स्वास्थ्य सेवा पुर्याउनका लागि प्रत्येक वडामा सामुदायिक नर्सिङ सेवा उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार राष्ट्रिय नर्सिङ तथा मिडवाइफरी रणनीति 2077-78 देखि 2087 देखि 88 सार्वजनिक गर्दै सबैका लागि स्वास्थ्यको नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रत्येक वार्डमा सामुदायिक नर्सिङको व्यवस्था गर्ने भएको हो। दर्शक महानुभावहरू 64औं संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले बिहिबार गरेको कार्यक्रममा नेताहरूले नीतिगत भ्रष्टाचार, विदेशी हस्तक्षेप, संसद विघटन र बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशमा विषय उठाएका थिए। संघीय संसद भवन न्यायमानेश्वरमा भएको कार्यक्रममा नेताहरूले किसानले मल नपाएको, सरकारी कम्पनी निजीकरण गरेको, विदेशी हस्तक्षेप बढेको, एमालेले संसद अवरोध गरेको जस्ता विषय उठाएका थिए र संसद दिवसमा मलदेखि एसपीपी सम्मको कुरा भएका छन् र खनाल र नेम्बाङ बीच भोजपिच समेत भएको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढाउने कि नबढाउने भनी प्रश्न गरेको छ। 64औं संसद सेवा दिवसका अवसरमा संसद भवन न्यायमानेश्वरमा आयोजित कार्यक्रममा बोल्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले महाधिवेशन प्रस्तावलाई अगाडि नबढाउन ठिक नहुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।